एभ्रिवान वेलकम ब्याक टु माई च्यानल। स्क्रिनमा प्रिभ्यू भिडियो हेरिसक्नु भएको छ। अहिले टिकटकमा यस टाइपको भिडियोहरू एकदमै ट्रेन्डिङमा रहेको छ। यदि हजुर पनि यस टाइपको भिडियो बनाउन चाहनुहुन्छ भने भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुहोला। फर्स्टमा हामीले आफ्नो टिकटकलाई ओपन गर्नुपर्ने हुन्छ र यसरी ओपन गरिसकेपछि जुनसुकै पनि यस्तो भिडियो छ त्यो भिडियोको लेफ्ट साइडमा हजुरले अल मanga भनेर इफेक्ट देख्न सक्नुहुन्छ। सो त्यसमा क्लिक गर्ने र त्यसपछि युज दिस इफेक्ट अप्सनमा क्लिक गर्ने र आफ्नो एउटा फोटोलाई चुज गर्ने र त्यसपछि रेकर्डिङ अप्सनमा क्लिक गर्ने। सो यहाँनिर थोरै टाइम लाग्छ हाम्रो भिडियो रेडी हुन्छ। सो यसरी हाम्रो भिडियो चाहिँ यहाँनिर रेडी भइसकेको छ, रेकर्डिङ भइरहेको छ। र यदि हजुरहरूको मोबाइलमा यो इफेक्ट देखाएको छैन भने हजुरले फर्स्टमा आफ्नो टिकटकलाई अपडेट गर्नु होला र एकचोटि ट्राई गर्नु होला। र सबै मोबाइलमा यो इफेक्ट चाहिँ देखाएको छैन। सो मैले चाहिँ यो पिक्सल 4बाट बनाएको भिडियो हो। सो आजको लागि यति नै। भिडियो कस्तो लाग्यो हजुरले कमेन्ट बक्समा कमेन्ट गरिदिनु होला। थ्याङ्क यू सो मच फर वाचिङ माई भिडियोज। बाई, सी यू।